अहिले हामीले संविधान यस्तो बनाएका छौँ जहाँ क्लस्टर क्लस्टर छुट्याइएको छ, प्रदेश प्रदेश, निर्वाचन क्षेत्र क्षेत्र, कुन प्रदेशमा कति निर्वाचन क्षेत्र, सङ्घीय कति, प्रादेशिक कति, अन्तबाट मान्छे त जाने होइन, त्यहाँ अन्तबाट लगिने होइन, त्यहीँका मान्छे उठ्ने हो। त्यस कारण प्रादेशिक असन्तुलन भयो भन्ने कुरा पनि हुँदैन। अर्को जेन्डरको हिसाबले हामीले पार्लियामेन्टमा जसरी होस् 33% त पुर्याउनै पर्छ, लड्न जित्न सक्ने स्थितिका महिला दिदीबहिनीहरूलाई हामी उम्मेदवारी दिन्छौँ, जिताउने कोसिस गर्छौँ, जिताउँछौँ। सक्ने छैन भने हामीले समानुपातिकमा नाम राखेको हुन्छ, त्यो समानुपातिकबाट भए पनि 33% पुर्याउँछौँ। त्यस कारण 33% प्रतिनिधित्व सुनिश्चित छ। उम्मेदवारी दिँदाखेरि लाइक डिसलाइकको, अरू पार्टीको म भन्न जान्दिनँ, अहिले मैले नेतृत्व गरिरहेको, म अध्यक्ष भएको पार्टीमा कमसेकम म नातावाद कृपावादको आरोप नलागेको मान्छे हुँ। मेरो श्रीमती दुईवटा विषयमा मास्टर्स गरेकै छन्, ब्याङ्कमा काम गरेर रिटायर भएकी मान्छे हुन्, तर पोलिटिक्समा लोभ गर्नु हुँदैन। परिवारको एकजना एकजना भएपछि फेरि अर्को, अब मेरो श्रीमतीलाई पनि राजनीतिमा भयो भने मैले नताने पनि अर्काले के ठान्छ भने श्रीमती तान्यो भन्ने ठान्छ। अर्को कुरा, मेरो स्वास्थ्य यस्तो फ्रेजाइल छ, ह्यान्डल विथ केयर भन्छ नि, जस्तै ह्यान्डल विथ केयर जस्तो, त्यस कारण मलाई मेरो श्रीमतीको साथ सहयोग पुरा आवश्यकता छ काम गर्नका लागि। मेरो स्वास्थ्यलाई बहुतै सन्तुलित ढङ्गले राख्नुपर्छ। यो सर्कसमा डोरीमा हिँड्ने खेलाडी हुन्छ नि, त्यस्तै डोरीमा हिँड्ने खेलाडी जस्तै गरेर हिँड्नुपर्छ, नत्र भने अलिकति बिग्रिने बित्तिकै बिग्रिन्छ। त्यस कारण मेरो चाहिँ आफ्नो अर्को भन्ने हुँदैन, नाता गोताको, तपाईँहरूले मेरो भाइ छ एउटा आफ्नै, मेरै बुवाको छोरो, मेरो भाइको बारेमा सुन्नुभएको छ? राजदूत हुन खोज्यो, यो हुन खोज्यो, एमपी हुन खोज्यो, फलानु कमिटीमा खोज्यो, यसरी पेलपाल गर्यो, कहीँ सुन्नुभएको छ? 10 कट्ठा जमिन लिएर हलो जोतेर बसिया छ मेरो भाइ, कुनै असन्तुष्टि छैन उसमा, ऊ आफ्नो काम गर्छ र ऊ ओडा कमिटीमा सङ्गठित छ, पार्टीको ओडा कमिटीमा पुरानो सदस्य हो, उसले थाहा पाएदेखि राजनीति गरेका छ, तर भद्रपुर नगरपालिकाको ओडा कमिटीमा सङ्गठित छ। त्यस कारण मेरो भाइले संसदको उम्मेदवारी, सङ्घीय संसदको पनि पाउनेवाला छैन, प्रदेशको पनि पाउनेवाला छैन, तपाईँहरू ढुक्क हुनुहोस् न। नातावाद कृपावाद हो, मेरो आफ्नै भाइ किन ओडा कमिटीमा सङ्गठित छ भने उसले गरेकै काम त्यति छ, त्यति काम गरेको छ, त्यति नै त्यही सङ्गठित। त्यस कारण जसले जे गर्छ त्यस अनुसारको जिम्मेवारी पाउनुपर्छ। मेरो भाइ आफ्नो काम गर्छ, आफ्नो जीविका चलाउँछ, अरू जस्तो भाइ, बुहारी, छोरी, छोरा, श्रीमती, सालो, यसका लागि मरिहत्ते गरेर हिँड्ने एमाले नेतृत्व चाहिँ कमसेकम होइन, म अरूले पनि त्यसो गर्नु हुँदैन है भन्छु। योगदान सोगदान केही छैन, इतिहास केही छैन, एकैचोटि पार्टीको नेतृत्वमा आउने, एकैचोटि प्रधानमन्त्रीमा टप्किने, यो कुरा तपाईँहरूले पनि इच्छा गर्नु हुँदैन है। कामदाम केही गरेका छैन, एकैचोटि देशको प्रधानमन्त्री टप्किएर लुडो खेल्या हो। त्यस कारण काम गरेरै अगाडि बढ्नुपर्छ, नेताका हुन् जसुकै हो, काम गरेर दौडिएर जो अगाडि पुग्छ त्यसले स्वर्ण पदक पाउँछ। अनि लाइनमा आफ्नो मान्छे लगाइदियो, अर्कालाई लडाइदियो, के गरिदियो, अथवा अगाडि नै पुगेछ भने पनि परिणाम घोषणा गर्ने बेलामा पछाडि भए तापनि अल्झिएर पछाडि परेको हुनाले फर्स्ट नै घोषणा गरिहाल्छ जस्तो काम गर्नु। त्यस कारण उम्मेदवारी घोषणा गर्ने सन्दर्भमा हामी काम गर्न नसक्ने, अशक्त
ज्येष्ठ नागरिकहरू बाहेक विभिन्न उमेर समूहका कानुनले 21 वर्षभन्दा माथि 25 वर्षभन्दा माथि कतिलाई यसपल्ट 25 भन्दा माथिकालाई दिँदैन गएर तलकालाई 25 भन्दा तलकालाई संसदमा दिँदैन राष्ट्रिय सभामा 35 वर्ष नपुगेकालाई संविधानले दिँदैन त्यो ठिकै हो राष्ट्रपति हुन 35 नपुगेकालाई दिँदैन 35 पुरा भएको हुनुपर्छ राष्ट्रपति उपराष्ट्रपति हुन प्रधानमन्त्री हुनसम्म 25 वर्ष उमेर पुरा गरेपछि पाउँछ गएर बल गर्नुहोस् भाइ बहिनी प्रतिस्पर्धामा उत्तीर्ण भयो भने मेरो त साथ रहन्छ सहयोग रहन्छ तर प्रतिस्पर्धाबाट जानु पर्यो त्यसकारण उम्मेदवारी वितरण एमालेमा कुनै धाँधली हुँदैन म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु मेरो समय कठिन थियो म युवा हुँदाको आज म युवा भएको भए के गर्थेँ आजको युवा भएको भए हिजोको युवा हुँदा त्यस बेलाको जस्तै गर्थेँ त्यस बेलाको जस्तै गरे हो त्यस बेला सङ्घर्ष गर्दा भूमिगत जानु पर्थ्यो पूर्णकालिक हुनु पर्थ्यो गिरफ्तार हुनु पर्थ्यो चुटाइ खानु पर्थ्यो नेल हत्कडी लाउनु पर्थ्यो जेल बस्नु पर्थ्यो त्यो सबै मैले गरेँ त्यस बेला जमाना त्यही थियो आज त्यो पर्दैन म त्यसै गरी काम गर्थेँ आजको विज्ञान प्रविधि त्यस बेला थिएन आज त विज्ञान प्रविधि मैले यहाँ बोलिराखेको कुरो ग्लोबल्ली गइराखेको छ ग्लोबल्ली गएको छ यो कुरो हिजो त्यस्तो समय थिएन एउटा साथी भेट्न पऱ्यो भने कति दिन हिँडेर गएर त्यसलाई भेटेर सम्झाउनु पर्थ्यो कुरा गर्नु पर्थ्यो तपाईँहरूलाई थाहा छ कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स जर्मनीबाट फ्रेडरिक एङ्गल्स फ्रान्स आए बेलायतमा बसिराखेका कार्ल मार्क्स पनि फ्रान्स आए र त्यहाँ एउटा भोल्टियर क्याफे थियो त्यसमा 10 दिनसम्म त्यो एउटा रेस्टुरेन्ट जस्तो हो भोल्टियर जो प्रसिद्ध साहित्यकार उनीहरूको खानदानले चलाएको त्यो अहिलेसम्म पनि छँदैछ त्यो भोल्टियर रेस्टुरेन्ट त्यो रेस्टुरेन्ट सिन नदीको किनारमा त्यो लुब्रा म्युजियमको पनि नजिकै पर्छ अगाडितिर त्यसै गरेर परित्यक्त भन्ने ठाउँ छ इनभ्यालिड भन्ने त्यो नेपोलियन बोनाफाइड के अरे बोनापार्टको स्मृति भवन त्यसको नजिकै पर्छ त्यसमा त्यो भोल्टियर रेस्टुरेन्टमा बसेर उनीहरू 10 दिनसम्म छलफल गरेका थिए अहिलेको जस्तो होइन अहिलेको जस्तो स्काइपीमा कुरा गर्न अर्को कुरा गर्न अर्कोमा कुरा गर्न त्यसरी सुविधा थिएन र त्यस बेला त्यसरी कुरा गर्नुपर्थ्यो अहिले भए उनीहरू एक ठाउँ आएर चाहिँ त्यसरी 10 दिन बसेर त्यत्रो गर्नुपर्ने थिएन होला उनीहरू चाहिँ ट्याक्ट्याक्ट्याक्ट गरेर चाहिँ आदान प्रदान गर्थे विचारहरू सजिलो थियो तर त्यो जमाना बेग्लै थियो तेस्रो प्रश्न मलाई अलिकति छुट्याएको छ फरक क्षमता भएका भाइ बहिनीहरूको सन्दर्भमा हाम्रो पार्टीमा फरक क्षमता भएका भाइ बहिनीहरू सङ्गठित पनि हुनुहुन्छ काम पनि गरिरहनु भएको छ र उहाँहरू विभिन्न ढङ्गले विभिन्न ठाउँमा प्रतिनिधित्व पनि गर्नुहुन्छ विभिन्न ठाउँमा गर्दै पनि आउनुभएको छ र फरक क्षमता भएका साथीहरू विभिन्न तहमा प्रतिनिधित्व पनि गरिरहनु भएको छ अब अङ्ग प्रत्यारोपण गरेको 2 दिनपल्ट किडनी फेरेको त मै छु अध्यक्ष नै बनाइराखेका छन् हाम्रोमा यो शारीरिक रूपमा के छ कसो छ धेरै चाहिँ हेला गर्ने चलन छैन हाम्रो पार्टीले हेला गर्दैन यस्तो उस्तो भनेर हेला गर्दैन कार्यक्षमता अनुसार उसलाई जिम्मा दिएको हुन्छ र हामी जिम्मा दिन्छौँ म भाइ बहिनीहरूलाई एकदम ढुक्कले अगाडि बढ्न आग्रह गर्न चाहन्छु मुना अधिकारीले कर्णालीबाट सोध्नुभएको त्यहाँ वातावरण सम्बन्धी र 132 केबी प्रसारण लाइन चाहिँ केबी प्रसारण लाइन कसरी पुग्छ के भनेर सोध्नुभएको छ देशव्यापी रूपमा विद्युतीकरण सबै ठाउँमा विद्युतीकरण सबै ठाउँमा खानेपानी सबै ठाउँमा अरू सञ्चार सुविधाहरू र बाटाका पूर्वाधार पुलका पूर्वाधार एयरपोर्टका आदि पूर्वाधारहरूभित्र पर्ने कुराहरू खास गरी विद्युत बाटा पहिलो कुरा विद्युत दोस्रो कुरा सञ्चार तेस्रो कुरा शिक्षा अर्को कुरा स्वास्थ्य अर्को कुरा
र रोजगारीका अवसर अर्को कुरा, यसको यी सबै पक्षहरूको मोडर्नाइजेसन, यी सम्बन्धमा यो इन्क्लुडिङ इलेक्ट्रिसिटी, यी सबै कुराहरूमा चाहिँ भाइ बहिनीहरूलाई हामी तुरुन्तै घोषणा पत्र जारी गर्दैछौँ। त्यो घोषणा पत्र पनि हेर्न म आग्रह गर्न चाहन्छु। हामीले अब ठुलो पोथा लेख्ने कुरा पनि भएन, सबै कुरा लेख्दाखेरि साह्रै ठुलो हुन्छ। साङ्केतिक रूपमा थोरै थोरै कुराहरू त्यसमा लेखेको हुन्छ र सबै कुरा त्यसमा समेटिएको हुन्छ। र वातावरण बिग्रिन नदिने, विकासका नाउँमा वातावरण नबिग्रियोस्, वातावरण बचाउने नाउँमा विकास अवरुद्ध नहोस्। द्यार सुड बी अ गुड ब्यालेन्स बिट्विन द डेभलपमेन्ट एन्ड द इन्भाइरोमेन्ट। त्यसको चाहिँ हामी सन्तुलित विकास, दिगो विकास, दिगो विकास लक्ष्य, यी कुराहरूलाई ध्यानमा राखेर सबै पक्षहरूमा प्यारामिटरहरू तोकेर हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। यो तेस्रो प्रश्न के थियो अरे? यो फरक क्षमताभन्दा अघिल्लो प्रश्न, भन्दा अगाडि ए यसमा अलिकति रियालिस्टिक एप्रोचका साथ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। रियालिस्टिक एप्रोच भनेको कस्तो भने, अब जस्तो हामी यहाँ घर अगाडि मतदान केन्द्र राख्दा ढुङ्गा हानेर, टाउको फुटाएर, खुकुरीले हानेर, छिमेकी मारेर भोट खोज्ने, तान्नेर, लुटेर जित्न खोज्ने, छिमेकी दाजुभाइ, छिमेकी दिदीबहिनीहरूलाई मारेर भोट जित्न खोज्ने प्रवृत्ति भएका ठाउँमा यहाँ त्यस्तो धाँधली हुन्छ भने, विभिन्न देशमा विभिन्न प्रकारका भोटिङ सिस्टमहरू छन्, त्यसमा गम्भीर क्वेसनहरू उठेका छ। हामी क्वेसन नउठ्ने गरी सबै नेपाली नागरिकहरू, मतदाताहरू जहाँ छन् उनीहरूले मतदान गर्न पाउन्, तर त्यो मतदान यस्तो एउटा फेक भोटिङ नहोस् जसले वास्तविक मत प्रति विभिन्न प्रतिनिधित्व हुन नपाएर अर्थकै होस्, त्यस्तो खालको रिगिङका सम्भावनाहरूदेखि लिएर सबै कुराहरू नहुने गरी गर्न चाहन्छौँ। निर्वाचन आयोग संसारभरि नेपाली पुगेका छ, निर्वाचन आयोग कहाँ कहाँ पुग्ने, यी अलिकति जटिलताहरूलाई कसरी समाधान खोज्ने भन्ने व्यापक छलफल राजनीतिक दलहरूका बिचमा पनि भइराखेको छ र निर्वाचन आयोगसँग पनि भइराखेको छ र इन्टेलेक्चुअलहरूका बिचमा पनि भइराखेको छ। सेन्टिमेन्टका लागि त सोझो कुरा भन्न सकिन्छ, हरेक नागरिक, हरेक मतदाताले संसारको जहाँसुकै भए पनि आफ्नो अमूल्य मतको प्रयोग गर्न पाउनुपर्दछ। आफ्नो सार्वभौम सत्ता मतदानद्वारा जो प्रयोग गरिन्छ त्यो प्रयोग गर्न निर्बाध पाउनुपर्दछ। तर थ्योरिटिकल्ली यो कुरा हो, तर प्र्याक्टिकल्ली त्यसलाई कसरी साकार बनाउने भन्ने च्यालेन्ज छ। त्यस च्यालेन्जलाई हामी कसरी सामना गर्छौँ त्यो कुरामा गम्भीर बहस भइरहेको छ। सैद्धान्तिक रूपमा देयर इज नो डिबेट, कुनै मतभेद नै छैन, डिबेट नै छैन, पाउनुपर्छ। तर पाउने कसरी, यो चाहिँ जस्तो मैले यासोकमा पुग्दा भने 3 किलोमिटर ठाडै तल खोलाबाट माथि डाँडामा गाउँ छ, त्यहाँका मान्छेले पानी पिउन पाउनुपर्छ पर्दैन भन्दा पाउनुपर्छ मैले भनेर हिँडेँ। पाउनुपर्छ त भनेर हिँडेँ, भनेपछि पाउन पिउन पाएँ त होइन, अनि त्यसपछि आयोजना राखेर पम्पिङको विधिबाट त्यो गाउँमा घरै पछि धारा पुर्याएर 334 घरमा हामीले खानेपानी घरै पछि पुर्यायौँ। र पाउनुपर्छ भन्ने कुरा अलिक अगाडि गरियो, पाउनुपर्छ भन्ने कुरालाई पायो भन्ने ठाउँमा पुर्याउनका लागि अलिकति समय लाग्यो, किनभने हामीले पम्पिङ सिस्टम डेभलप गर्नु पऱ्यो नि, त्यो सिस्टम डेभलप गरेर घर घरमा धारा पुर्याउँदा अलिकति समय लाग्यो, 2-3 वर्षको समय हामीले त्यसमा खर्च गर्नु पऱ्यो। सकिन्छ सामान्यज्यूलाई अन्तिमको प्रश्नभन्दा अगाडि एउटा अर्को प्रश्न मैले यहाँ राख्न चाहेँ। विशेष गरी तपाईँले यो सरकारलाई गाली गरिरहनु भएको छ, तपाईँले पनि लामो समयसम्म यो सत्ताको, म कुनै सरकारलाई कटाक्ष गर्न त किन चाहन्छु र, म के चाहन्छु भने मेरो देशमा जुनसुकै सरकार बने पनि स्वच्छ सरकार बनोस्, हरेक नेता त्यागी होस्,
आडम्बरी पाखण्डी नहोस्, माछा खानुहुन्न भन्ने घरमा गएपछि किताब काबको खानुहुन्न भनेर खोला र पोखरीका खानुहुन्छ भन्ने त्यस्तो नगरोस्, टमाटर खानुहुन्न भन्ने किताबको पो खानुहुन्न त बारीमा फल्या त खान भइहाल्छ भन्ने यो खालको तरिका नगरोस् भन्ने म चाहन्छु। सरकार कसैको मान पदवी बढाउनका लागि चाहिने होइन, जनताको सेवा गर्नका लागि, देशको विकास गर्नका लागि सरकार चाहिने हो, देशमा सुशासन ल्याउनका लागि सरकार चाहिने हो। त्यस कारण सरकार त्यस्तो होस् भनेर मन पोल्छ। मन किन पोल्छ भने सेटिङमा जब बजेट बन्छ, व्यापारीका प्रतिनिधि आएर करका दर रेट तोक्छन्, मन पोल्छ। मैले केही पाइनँ भनेर त होइन नि, नपाउनु पर्नेले पायो, पाउनु पर्ने जनताले पाएन, जनता लुटियो किन त्यसमा। त्यस कारण म वर्तमान सरकारलाई कटाक्ष गर्ने अथवा आलोचना गर्ने कुनै रुचि नै राख्दिनँ। तर प्रश्न के छ भने फेरि भन्नै पर्ने हुन्छ, म प्रधानमन्त्री हुँदा पैसा छैन पैसा छैन पैसा छैन भने कहिल्यै सुन्नुभयो तपाईँहरूले? यता पनि पैसा छ, उता पनि पैसा छ, हुलाकी राजमार्ग बन्छ पैसा छ, धरारा बन्छ पैसा छ, रानी पोखरी बन्छ पैसा छ, दरबार हाई स्कुल बन्छ पैसा छ, आर्मीको हेडक्वार्टर बन्छ पैसा छ, आर्मीको युनिभर्सिटी खुल्छ पैसा छ, अर्को युनिभर्सिटी खुल्छ पैसा छ, 396 हस्पिटल एकै ठाउँबाट मैले शिलान्यास गरेँ, बजेट छुट्याएँ, निर्माण कार्य सुरु भयो, पैसा छ। अहिले सबै पैसा कटेको छ, सबै पैसा छैन, केही विकास गर्न पैसा छैन, बाटो बनाउने पैसा छैन, पुल बनाउने पैसा छैन, बनाइसकेको ठेकदारलाई भुक्तानी दिने पैसा छैन, पैसा जान्छ कहाँ, अलक्षिण पशु कहाँबाट? चिन्ता के हो, पैसा कहाँ गयो, कसरी हरायो पैसा, देशको पैसा कहाँ गयो? म त जहाँ जता फर्कियो त्यहाँ गर्दै थिएँ त, अहिले किन भएन? त्यस कारण मेरो यो सरकारलाई आलोचना गर्ने कुनै रुचि छैन र प्रतिस्पर्धा गरौँ भन्छु म नेकपा एमाले ल्याएका विचारसँग अरू सरकारले त्योभन्दा राम्रा विचार ल्याओस्, त्योभन्दा राम्रा काम गरोस्, विकासका काम अगाडि बढाओस्। अनि मैले त लिम्पिया धुरा लिपुलेक कालापानी हाम्रो जमिन हो, फिर्ता पाउँ भनेर, फिर्ता हुनुपर्छ भनेर संवाद गरौँ भनेर पत्राचार गरेको थिएँ। यो सरकार आएपछि के भन्नु, लिम्पिया धुरा लिपुलेक कालापानी समस्या हुन्, समस्या पो भन्छ आफ्नो भूभागलाई, यस्तो नहोस्, फिर्ता ल्याउँ यो मात्रै कुरा हो, विकास गरौँ यो मात्रै कुरा हो। त्यस कारण यो मेरो कुनै बहस विवादको रुचि होइन, कुरा माथि पारेर देश तल पार्नु हुँदैन, देश माथि उठाउनका लागि आफू तल परे पनि केही छैन, तर देश माथि उठाउनु। अब म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू र तपाईँहरू मार्फत इन्टायर युथ्स अफ नेपाल एन्ड नेपाली युथ्स वेरेभर दे आर, सबैलाई म भन्न चाहन्छु, हामी देशलाई माया गरौँ, सत्यलाई माया गरौँ। तपाईँहरू बिहानै योग गर्नुहुन्छ नि, अष्टाङ्ग योग, अष्टाङ्ग योगका 8 अङ्ग छन्, 8 अङ्गमध्ये तपाईँहरूको बढी ध्यान चाहिने योग गुरुहरूले अलिक 2 कुरामा दिइराखेका हुन्छ, सिकाइराखेका हुन्छ, प्राणायाम र आसन। आसन भनेको व्यायाम हो, फिजिकल एक्सर्साइज, प्राणायाम भनेको ब्रिदिङ एक्सर्साइज हो। तर योग त्यो 2 एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज एन्ड फिजिकल एक्सर्साइज भन्दा केही बढी कुरा हो योग भनेको। योगको 8 अङ्ग छन्, अष्टाङ्ग भन्छौँ ऋषि पतञ्जलिका अनुसार, 8 मध्ये पहिलो अहिंसा हो, हिंसा नगर। दोस्रो सत्य, सत्यमा अड, असत्य अस्वीकार गर, सत्य अपनाऊ, सत्यको मार्गमा चल। यस्ता अनेक छन्, आफ्नो जे चिज होइन, जे चिज तिम्रो होइन त्यसमा लोभ नगर, त्याग गर्न सिक। यस्ता पहिलो सूत्र एम हो, एमका 5 नियम छन्, मैले अघि नै भने सत्य अहिंसा आदि, त्यसै गरेर नियम, त्यसका अरू कस्ता कस्ता नियममा बस्नुपर्छ, क
कस्ता नियमहरु छन्, के पालना गर्नुपर्छ, के स्वीकार्नुपर्छ, के परित्याग गर्नुपर्छ, यी कुराहरु धेरै महत्त्वपूर्ण कुरा योगमा छन्। तपाईहरुसँग मौका मिल्यो भने, योगको बारेमा कुनै समय मौका मिल्यो भने, मैले आधी घंटा जति को प्रवचन करने मौका पाए मैं तभी योग को बारे में व्हाट इज योग, कहाँ योग सुरू भयो, योग को तत्व के हो, ते सन्दर्भ में भी मैंने थे। अहिले समय छैन तपाईहरुलाई म महान चिंतक हुन, कर्मठ कर्मयोगी हुन आग्रह गर्न चाहन्छु, र तपाईहरुको फ्यूचर यस्तो ब्राइट होस्, दुनियाले देखोस्, त्यस्तो तपाईहरुबाट ज्योति आउन सकोस्, तपाईहरु यस्तो अनुसरणीय व्यक्ति हुनुस् हरे जसलाई अरूले एक्जाम्पल मानु, युथ कस्तो हुनुपर्छ भन्दा फलानु जस्तो, त्यस्तो तपाईहरु एक्जाम्पल बन्न सकोस्, खेलाडी कस्तो हुनुपर्छ फलानु जस्तो, विद्यार्थी कस्तो हुनुपर्छ फलानु जस्तो, भोलि तपाईँ टिचर हुनुहोला फलानु जस्तो, डक्टर हुनुहोला फलानु जस्तो, इन्जिनियर हुनुहोला फलानु जस्तो, म्यानेजर हुनुहोला फलानु जस्तो, अथवा अरू प्रकारको जबमा तपाईँ जानुहोला फलानु जस्तो, एउटा व्यवसायिक हुनुहोला, उद्यमशीलता तपाईँले सुरु गर्नुहोला फलानु जस्तो, निष्ठावान कर्मयोगी कर्मठ तपाईँहरू दृष्टान्त योग्य बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ हरेकलाई।